सुखको सहयात्री युट्युब च्यानल 24 अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्स्क्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। नमस्कार, म लाइभ गएको हो कि होइन सुरुमा चाहिँ एकदम कन्फ्युजन हुन्छ। सो तपाईले मलाई हेर्दै हुनुहुन्छ भनेदेखि प्लिज एकचोटि मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ भनेर। भिडियो क्वालिटी कस्तो गइरहेको छ, भिडियो भन्दा पनि म त आवाजको काम गर्ने मान्छे हो होइन, त्यसैले आवाजको क्वालिटी कस्तो गइरहेको छ भनेर पनि प्लिज जानकारी दिनुहोला। त्यति भयो भनेदेखि मलाई ढुक्क हुन्छ, बिस्तारै अडियन्स बिल्ड हुँदै जानुहुन्छ। अनि म कति कुराहरू गर्न आएको छ, आज पुरा जमेर कुराकानी गर्नुपर्छ भनेर, अनि हामी त्यही अनुसार अघि बढौँला है त। सो सुनिल बर्तौला लेख्नुहुन्छ, उहाँ हुनुहुन्छ महाराजगञ्ज काठमाडौँमा। राम्रो सुनिएको छ अडियो भिडियो रे, थ्याङ्क यू। सो आई थिङ्क आई एम लाइभ। ओके, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो दिनचर्या बितिरहेको छ, लकडाउनको प्रभावहरू प्लिज यहाँका कमेन्टहरू पोस्ट हुँदै जाओस् है। सुनिल सिटौला लेख्नुहुन्छ, लकडाउनले बर्बादै पार्यो नि भन्नुभएको छ। त्यस्तै उज्जवल केशरी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, आज किन लाइभ आउनु भएको, के विषयमा लाइभ आउनु भएको भनेर लेख्नु भएको छ। ओके, सो तिमी सोच्न पनि सक्दैनौ म तिम्रो बारेमा कति धेरै सोच्छु। यो नोटबाट आज सुरु गरौँ हाम्रो लाइभ सेसन अन माई फेसबुक पेज। मेरो नाम सबिना कार्की, भक्क हेर्नु भएको छ भने यहाँलाई नमस्कार। र साँच्ची हो, म बिचमा धेरै नै सोचिरहेको थिएँ श्रोताको बारेमा, तपाईँको बारेमा, के ल्याउने होला, के बोल्ने होला, कस्तो इन्टरभ्यू गर्ने होला, कस्तो खालको पडकास्ट गर्ने होला, फेसबुकमा कस्तो खालको पोस्टर गर्ने होला भनेर म एकदमै बढी सोचिरहेको थिएँ। र कहिलेकाहीँ कस्तो हुन्छ भने नि, पहाड अथवा नदीलाई तपाईँले नजिक गएर ठक्क हेर्नुभन्दा पनि टाढा बसेर त्यो भ्यूको मजा लिँदाखेरि नै बेग्लै अनुभूति हुन्छ नि त। सो लगभग त्यस्तो नै भयो। बिचमा प्रविधिले त यस्तो बनाइदिएको छ, अहिले वैकल्पिक रूपमा घरमा बसेर विभिन्न एपबाट इन्टरभ्यू गर्न सकिन्छ। धेरै लाइभ सेसन गर्नुभयो, धेरै खालको इन्टरभ्यूहरू थिए। सो त्यो हेर्दै नै बिचमा लकडाउनहरू त चलि नै रह्यो। अहिले पनि त अब लकडाउन एक्सटेन्डेड भएको अवस्था छ, हामी धेरैजना घरमा छौँ होला होइन। नेपालको केसमा हो भने, विदेशमा हुनुहुन्छ भने कहाँ हुनुहुन्छ, धेरै साथीहरूले लकडाउन खुलो भयो भनेर पनि लेख्दै हुनुहुन्छ। अस्ट्रेलियाबाट म देखिरहेकी छु, उहाँ हुनुहुन्छ ऋत्विक शर्मा। हाम्रो त वरिपरि अलिकता फ्री भएको छ लकडाउन, तर म चाहिँ कहीँबाट निस्किएको छैन भनेर उहाँले लेख्नु भएको छ। द्याट्स गुड। सो बिचमा हुन त मैले पनि केही भिडियोहरू बनाएँ, स्टेटसहरू पोस्ट गरेँ, सकारात्मक एनर्जी, आत्मबल उच्च राख्न पर्ने यो अवस्था नै हो हाम्रो होइन। सो आज यो लाइभ आउनुको दुईटा मेरो मेन टपिक मैले लिएर आएको छु। एउटा चाहिँ कोरोनाको विषयमा हामी आउनुहोस् कुराकानी गरौँ, तपाईँलाई परेको प्रभाव, मलाई परेको प्रभाव, के गर्न सकिन्छ त्यो विषयमा हामी छलफल गरौँ। र धेरै मैले लेटेस्ट स्टेटस पनि अपडेट गरेको थिएँ। अब तपाईँको के छ भन्दाखेरि उहाँहरू धेरैले कमेन्ट गर्नुभएको छ, त्यही आधारमा पनि म कुराकानी गर्छु होइन। अनि त्यसपछि लभ अन लकडाउनको बारेमा पनि कुराकानी गरौँ। सो ओभरअल चाहिँ आज पुरा जमेर आएको छु होइन, जमेरै लाइभ गरौँ भनेर आएको छु। सो कपाल यसरी बाँधौँ। गर्मी भइसक्यो काठमाडौँ त, तपाईँकोतिर कस्तो छ? हामी समरै आएन भन्थ्यौँ होइन। राम्रो देखेको छ अडियो, कस्तो छ अलि अझ बेटर अडियो कस्तो सुनिएको छ भन्न खोजेको। ओके, सो तथ्याङ्क हेरौँ है, यो कोरोनाको कहरको तथ्याङ्क। सो फार यतिखेर तथ्याङ्क हेर्दाखेरि नेपालको हकमा 304+15 केसेस कन्फर्मड, रिकभर्डमा 36 र डेथमा 2 भनेर यो डेटाले देखाएको छ। कोरोना हेर्नुहोस् त, सोचिएको थियो यस्तो अवस्था आउला 81 भनेर, बाफ्रे। हाम्रो हातमा मृत्युको कुरा गर्दा हामी हर बखत आफ्नो जीवन, आफ्नो प्राण हातमा लिएर हिँडिरहेका हुन्छौँ भनेर भन्दा पनि फरक नपर्ला। म स्कुटर चलाउँछु, विशेष त काठमाडौँका सडकहरूमा तपाईँलाई थाहा छ कति अप्ठ्यारो छ, जाम छ, यो छ ऊ छ। कतिपय अवस्थामा कस्तो लाग्छ भने नि अलिकतिले आमै एकछिनले भने जस्तो लाग्छ कि। सो हत्केलामै त मान्छेले आफ्नो जीवन अघि बढाइरहेको हुन्छ,
तर कोरोनाको हकमा एउटा राम्रो पक्ष भनेको चाहिँ त्यसले सूचना दिएर नै आउँछ। उसले पहिला नै तपाईँलाई भन्छ सुरक्षित रहू भनेर। सो बारम्बार सुन्नु भएको छ नि त, हात धुनुपर्छ, अनि त्यसपछि विशेषतः घरभित्र बस्नुपर्छ, त्यसो गरियो भने सुरक्षित हुनुपर्छ भन्ने खालको कोरोनाको बारेमा यहाँले कुराकानी त सुनिरहनु भएको छ होइन। सो अब धेरैले लास्ट कमेन्टमा पनि सरकारको प्रसङ्ग निकाल्नु भएको छ कि, जस्तै राज शर्मा उहाँको नाम, उहाँले के लेख्नु भएको छ भने नेपाल सरकारले त पटक्कै केही गरेर म एकदमै दुखी छु भनेर उहाँले लेख्नु भएको छ। सो यो प्रसङ्गलाई चाहिँ कसरी अघि बढाउँ भन्दाखेरि सरकार सुरुमा चाहिँ कहाँनिर चुक्यो जस्तो लाग्छ भने जब हामीसँग समय थियो अथवा भर्खर लकडाउन सुरु हुन आँटेको थियो, ल है कोरोनाबाट सतर्क रहौँ भन्ने खालको जुन सुरुको फेज थियो नि, सरकारमा इनकेस म भएको भए, म देशको प्रधानमन्त्री भएको भए त के गर्थेँ भने सुरुमा ठ्याक्कै तथ्याङ्कहरू डिटेलहरू त्यो लिस्ट मगाउँथे श्रमजीवीहरूको, जो श्रम गरेर विशेषतः हरेक दिन आफ्नो जीविका चलाइरहेका छन् होइन, जो हरेक दिन श्रम गरेर हात पसिना खियाएर त्यसरी काम गरिरहेका छन्, उनीहरूको लिस्ट मगाएर उनीहरूलाई के कसो पुगेको छैन, कसरी घर फर्काउने हो, त्यो चाहिँ पहल हुनु पर्थ्यो जस्तो लाग्छ। पछि हुन त राहतको कुरा आए, चामल दिने, दाल दिने, नुनको पोका दिने कुरा आए, तर त्यति बेलामा के हेक्का भएन भने सायद अगाडि पनि त कति महिनादेखि उनीहरूले तलब नपाएको पनि हुन सक्थ्यो नि त अवस्था। कति जटिल भयो हेर्नुहोस् त, पछि गएर कति लामो बाटो हिँडेर घर जानुपर्ने खालका, बिचमा कति हृदय विदारक खालका कथाहरू आए, त्यस्तो कथाहरू आउने क्रम पनि चलिरहेको छ होइन। र बाँकी हकमा चाहिँ अन्य कुराहरूमा चाहिँ मलाई लाग्छ सरकारलाई सहयोग गर्नु बाहेक विकल्प पनि छैन, किनकि अब वाट नेक्स्ट भन्ने, अब के गर्ने, को क्यान्डिडेट भन्ने क्रममा हामी बीच पनि त कति धेरै अन्योलता छ नि त होइन। सो यतिखेर यो अप्ठ्यारो परेको अवस्थामा चाहिँ सायद सरकारलाई साथ दिन बाहेक विकल्प पनि छैन जस्तो पनि लाग्छ। र अर्को कमेन्टमा चाहिँ उहाँ हुनुहुन्छ रबिन श्रेष्ठ, उहाँले के लेख्नु भएको छ भन्दाखेरि कटारमा छु, देश फर्कने क्रममा छु, के गर्ने, कहाँबाट सुरु गर्ने, म त आत्तिसके। यस्तो खालको कमेन्ट मैले एकदमै धेरै पाएको छु, मेरो इनबक्समा पनि एकदम टनाटन मैले यस्तो खालको मेसेजेसहरू पाएको छु। सबैलाई जसलाई चाहिँ अब नेपाल फर्कनु पर्यो, के गर्ने, कहाँबाट सुरु गर्ने, लौ न कसरी जस्तो लाग्दैछ भने यो कुरा गरौँ है। हाम्रो धेरैको हकमा हामी कसरी भाग्यमानी छौँ भने नि, आफ्नो घर कहाँ कुन ठाउँमा होला तर थोरै भए पनि जग्गा त छ नि, अलिकता भए पनि बारी त छ नि होइन। बुढापाकाले पनि माटो खोसेर खान सकिन्छ भन्ने भन्नुभएको छ नि त। घर फर्केर कृषिमै अघि बढ्ने पनि एउटा विकल्प हुन सक्छ। इनफ्याक्ट त्यो नै अहिलेको लास्ट रिजोर्ट हो भनेर भन्दा पनि फरक नपर्ला। तपाईसँग घर फर्किने सरकारले ऋण दिने पनि कुरा गरिरहेको छ, सहुलियतको कुरा होला, त्यस्ता अवसरहरू निस्केलान् होइन। आएर त्यति गर्नु नै यतिखेरको लागि सबैभन्दा राम्रो देखिन्छ। अब तपाईँलाई लाग्ला भन्न सजिलो छ त्यहाँ बसेर फेसबुकमा लाइभ गरेर होइन, खुट्टा हल्लाएर जस्तो पनि भन्नुहुन्छ धेरैले, आदर्शको कुरा गर्यो भन्ने पनि भन्नुहुन्छ। आदर्शको कुरा गरे होइन, दिस इज फ्याक्ट, साँच्ची हो। किन भन्दाखेरि हामीले बुझ्न आवश्यक छ, हामी यतिखेर यो कोरोनाको हकमा चाहिँ ह्युमन काइन्ड प्याटर्न चेन्जको हामी अवस्थामा छौँ। कसरी बुझौँ भने मानव जातिको ढाँचा परिवर्तन हुने समयमा हामी यतिखेर रहेका छौँ। र इतिहासमा पनि के चाहिँ देखिएको छ भन्दाखेरि मानव कस्तो हुन्छ, एकदम छिटो एडजस्ट गर्न सक्छ, उसले अरू प्रजातिलाई उछिनेर भए पनि ऊ चाहिँ सर्भाइभ त हुन्छ नि, त्यस्तै देखाएको छ इतिहासले। सो यस्तो बुझौँ, तपाईँ संसारकै आँकडा हेर्नुहोस् त, लाखौं मान्छे संक्रमित भएका छन्। डेथको हिसाबमा तथ्याङ्कले उत्तिकै डरलाग्दो तथ्याङ्क त देखाएको छ नि त। त्यसैले मानव जाति लोप नभइकन सर्भाइभलको अवस्थामा छ, र म पनि जसरी भए पनि यतिखेर चाहिँ सर्भाइभ हुन पर्छ भन्ने खालको नै हामी सबैको त्यस्तै खालको मनस्थिति हुन पर्छ जस्तो पनि लाग्छ। हुन तपाईँले रसपरी बनाइरहेको देख्नुहुन्छ, टिकटक भिडियो देखिरहनु भएको हुन्छ, हेर हामी यस्तो दुःख गरिरहेका छौँ, फलानुले उस्तो भन्छौँ, तर हेर्नुहोस् सबैलाई छोएको छ यसले। कुनै शक्ति, कुनै तह तबकाको कुरै नै छैन। हामीले पूर्व राजाले पनि त पासको लागि अनुमति नपाएको भन्ने पनि खबर सुनेका थियौँ। जस्तै प्रिन्स चार्ल्सलाई पनि त
संक्रमणको हामीले खबर सुन्यौँ। अहिले त आइसोलेसनबाट बाहिर निस्किसके होइन। सो हरेक तह तबका हरेक व्यक्तिलाई, बालक वृद्ध जुनसुकै उमेरकालाई पनि यसले कुनै न कुनै हकबाट कुनै न कुनै ढङ्गबाट छोएको छ। भलै त्यो सङ्घर्षको स्वरूप फरक होला, तपाईँलाई जति प्रब्लम छ मलाई पनि त्यतिकै प्रब्लम होला नहोला, तर कोही पनि अछुत भएका छैनन्। त्यसैले लौन के गर्ने, फर्केर के गर्ने भन्ने क्रममा त्यो जागिर कहीँ पनि जाँदैन, फर्केर आइ नै हाल्छ जागिर। किनकि संसार त चल्नु त पर्यो नि त, संसार त चल्छ नि त होइन, यत्तिकै त सधैँ नरहला नि त। त्यसैले तपाईँ नआत्तिनुहोस्। इनकेस के गर्ने जस्तो लाग्छ भने पनि आएर यतिखेर थामथुम जबसम्म हुँदैन अवस्था, तबसम्म सर्भाइभ हुने कसरी भन्नेमा चाहिँ जोड दिने हो। र अर्को चाहिँ कस्तो लाग्छ भने नि, जस्तै अब भ्याक्सिनको कुरामा HIV भाइरसको भ्याक्सिन पत्ता लगाउन खोजेको 35 वर्ष प्लस भइसकेछ, लगभग 4 दशक हुन थाल्छ। अब अहिलेसम्म भ्याक्सिन त निस्किएको छैन। कोरोनाको हकमा भरपुर प्रयास त संसारभरबाट भइरहेको छ। भ्याक्सिन निस्कियो भने त सबै कुरा ब्याक टु बेसिक्स भइ नै हाल्छ। तर यसो सोच्दाखेरि यसले एक त प्रकृतिले पनि आफूलाई एक त क्लेन्स गर्ने एउटा सायद यो एउटा बहाना थियो जस्तो पनि लाग्छ। यहाँले सुनिरहनु भएको छ नि त वातावरणमा यसले पारेको सकारात्मक असरको बारेमा। अर्को चाहिँ हामी मानव जातिले हाइजिनको बारेमा सफा सुग्घर हुनुपर्छ भन्ने खालको पनि सिकेका छौँ। र अब त सिनेमा, कन्सर्ट अनि त्यसपछि अब स्टेडियमहरूमा पनि एम्टी स्टेडियममा खेलहरू खेलाइएको छ होइन। जस्तै विवाह, व्रतबन्ध, सप्ताह, पुराण, एकदम धेरै मान्छेहरू भेटघाट भनेको त केही समयको लागि त सायद कल्पना गर्न पनि सकिँदैन जस्तो लाग्छ। भलै पब बारहरू खुलेका होलान्, बाहिर खुलेका होलान्, तर त्यहाँ गएर अब त्यो जोखिम मुल्न सक्ने तपाईँको छ त शक्ति, तपाईँ त्यति बुद्धि त तपाईँमा छ नि त होइन, त्यो हुन्छ कि हुँदैन भन्ने खालको त होइन। सो यसले चाहिँ कोरोनाले फोक्सोलाई चाहिँ एकदम हान्ने रहेछ, ड्यामेज गर्दै लग्ने रहेछ होइन। यसको राम्रो पक्ष भनेको चाहिँ यसको मृत्युदर निकै नै कम छ, तर एकदम छिटो सर्ने के। त्यही भएर पनि मानव बिचमा चाहिँ त्यो अब भन्न सकिँदैन के हुन्छ, गड नोज, कसैलाई पनि थाहा छैन, अन्यलको अवस्था छ। अहिले जसरी हामी मुभीहरूमा हेर्छौँ नि, पुरानो चलचित्रमा फोन गर्दाखेरि पुरा यसरी डायल गर्नुपर्ने हुन्छ होइन, त्यस्तो खालको ल्यान्डलाइन हुन्छ। अहिले त मोबाइल पनि कस्ता कस्ता खालका मोबाइलहरू आइसके। सो हुन सक्छ कि वर्स्ट केस सिनारीको कुरा गरेको कि अबको जेनेरेसनले, हाम्रा नाति पनातिहरूले हामी एकदम यसरी ट्याप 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 टाँसेर बसेको होइन, त्यो देख्दाखेरि आमै यस्तो पनि हुन्थ्यो र भन्ने खालको पनि स्थिति आयो भने भन्न खोजेको मैले यो तपाईँलाई डर देखाइदिएको चाहिँ किन भन्दाखेरि अहिले अवस्था छैन कि बाहिर गएर हेलमेल गर्ने, मान्छे बिचमा त्यो राख्नै पर्छ दूरी, सोशल डिस्टेन्सिङ, सामाजिक दूरी राख्नै पर्छ, नभए कोरोना साँच्चीकै डरलाग्दो अवस्थामा पुगिरहेका छौँ भनेर भन्न खोजेको। तर मैले आक्रामक मतलब तपाईँलाई एकदम आक्रान्त बनाउन खोजेको होइन, डर देखाउन खोजेको होइन। सतर्क रहौँ, सुरक्षित रहौँ, किनभने सुरुमा मैले भनेको थिएँ सूचना दिएर आउँछ। हात धुनुहोस्, घरभित्र बस्नुहोस्, सबैजना त स्ट्रगल गरिरहेका छन्, कमाउने, सामान किन्ने आदि इत्यादि सबै सेकेन्डरी कुरा हो, यतिखेर बाँच्नु नै ठुलो कुरो हो भनेर चाहिँ त्यो चेतना हुन पर्यो। कस्तो लाग्यो तपाईँलाई यो कुरा? आदर्शको कुरा गरेर दिस इज फ्याक्ट, साँच्ची हो। समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, के गराउँछ। अनि कहाँ बसेर हेर्दै हुनुहुन्छ? गर्मी छ काठमाडौँ, साँच्ची हो। समर आएन भन्दै समर आइसक्यो। उहाँ हुनुहुन्छ विनोद श्रेष्ठ, लेख्नुहुन्छ म झापामा छु, यहाँ पनि निकै नै गर्मी छ भनेर। त्यस्तै अर्को एउटा मेसेज आएको छ, उहाँ हुनुहुन्छ ड्यालसबाट हेरिरहेको छु, तपाईँको लाइभ क्लियर आइरहेको छ, अडियो पनि राम्रो आइरहेको छ अरे, थ्याङ्क यू। त्यस्तै गरेर अर्को मेसेज आएको छ रिता BK को, उहाँ लेख्नुहुन्छ म पनि स्वदेश फर्कदैछु, तपाईँको कुराले थोरै भए पनि आड भरोसा दिएको छ, थ्याङ्क यू रे, That's so sweet. त्यस्तै अर्को नारायण पण्डितजी लेख्नुहुन्छ सीमा विवादको बारेमा तपाईँको के छ भनाइ, what's your take on that लेख्नु भएको छ। यो बारेमा पनि धेरै प्रसङ्ग आएको छ। हुन त अस्ति राष्ट्रपतिले पनि नीति तथा कार्यक्रम घोषणा पत्रमा उहाँले भनिसक्नुभयो छुटेको भूमि समावेश गरेर नयाँ नक्सा जारी गरिनेछ भनेर। त्यस्तो कुरा चाहिँ कस्तो लाग्छ भने नि कूटनैतिक पहलबाट नै हुनुपर्ने हो। हुन त हामीले
दबाव दिन चाहिँ छोड्नु भएन। जस्तै म बोल्छु, आवाज छ, तपाईँ लेख्नुहुन्छ, कलम छ, शब्दको तागत छ, तपाईँ भिडियोहरू बनाउनुहुन्छ। सो आम नागरिकले गर्ने भनेको चाहिँ त्यसरी दबाव दिन चाहिँ छोड्नु भएन। जसरी हुन्छ त्यो विषयमा दबाव चाहिँ डाल्ने हो होइन, तर बाँकी चाहिँ कुटनीतिक पहलबाट नै हुने हो। आशा गरौँ त्यो विषय राम्रोसँग टुङ्गन्छ भनेर हेर्दै जाउँ कसरी स्टोरी अनफोल्ड हुँदै जान्छ होइन। अनि लेख्नुहुन्छ लभ अन लकडाउनको पडकास्ट सुनेको थिएँ, त्यो बारेमा पनि केही बोलिदिनु होला भनेर लेख्नु भएको छ। उहाँको नाम मिना पन्त। सो शुड आई स्टार्ट? अब मायाकै बारे कुरा हार्ने हो त। यस्तो माया बसेको छ तिमीसँग, यस्तो माया बसेको छ तिमीसँग, तिमी मेरो कल्पनामा सम्झनामा मात्र होइन, तिमी मेरो प्रार्थनामा पनि समावेश छौ, तिमी मेरो प्रार्थनामा पनि समावेश छौ। यस्तो माया बसेको छ तिमीसँग। मलाई धेरै डिएम गर्नुहुन्छ, विशेष गरेर फ्री टाइम छ नि त अहिले, अनि सम्बन्ध अघि बढाउनको लागि के गरौँ, कोहीसँग म कुराकानी गर्दैछु यो बेलामा अघि बढौँ कि नगरौँ, म त्यस्तो खालको धेरैले लेख्नुहुन्छ कि। सो विशेष गरेर जो सिङ्गल हुनुहुन्छ र यतिखेर मेबी यो टाइमलाई म युटिलाइज गर्छु सम्बन्ध अघि बढाउनु जस्तो लागिरहेको छ भने, यो डेटाले पनि के देखाएको रहेछ भन्दाखेरि नि यो डेटिङ एपहरू हुन्छ जस्तै टिन्डर छ लगायत अन्य के छ नि त, यसो वात्तै बढाइरहेछ मेम्बरसिप, र कन्भर्सेसन गर्ने टाइम पनि एकदम धेरै बढेको रहेछ, मेसेजेसहरू आदान प्रदान पनि एकदमै धेरै बढेको रहेछ। सो इफ यु आर थिङ्किङ अब यसलाई सदुपयोग गरौँ कि क्या हो, अथवा अब यो सम्बन्धमा चाहिँ अब रिलेसनसिपको बारे सोच्नु पर्यो कि क्या सोच्दै हुनुहुन्छ भने म 3टा कुरा भन्छु। नम्बर 1, डु नट फोर्स योर सेल्फ। यतिखेर हाम्रो नर्मल एनर्जी छ त छैन नि त, अरू बेला जस्तो छ त कि के कुरा दिमागमा घुमिरहेछ। अझ हिजो मैले बिबिसीमा न्युज पढिरहेको थिएँ कि यो लकडाउन पश्चात र यो कोरोना भाइरसले चाहिँ मेन्टल हेल्थमा सुनामी जत्तिकै असर पारिरहेको छ भनेर। सो यसबाट पनि दिमागमा कति कुरा खेलिरहेको छ, यति अन्यलता खेलिरहेको छ, हामी कल्पना गर्न सक्छौँ। डु नट फोर्स योर सेल्फ। तन्दन बिल्डिङ बलिरहेको हुन्छ, आगो बलिरहेको हुन्छ नि, बिल्डिङ बलिरहेछ हामी चाहिँ गफ गरौँ भन्ने खालको अवस्था हो, होइन नि त होइन। त्यसैले डोन्ट फोर्स योर सेल्फ। तपाईँले चाहिँ यतिखेर मेबी आफ्नो समयलाई अन्य कुनै प्रोडक्टिभ काममा सिक्न अथवा जान्न सदुपयोग गर्नुभयो भने अझ बेटर हुन्छ कि। नम्बर 2, तर होइन म अब सोध्छु जस्तो लाग्दैछ भने चाहिँ 2टा कुरा है। एउटा चाहिँ बी अनेस्ट एन्ड बी रियल। जस्तै केटीहरूको हकमा आइब्रोज बनाउन पाएको छैन, कपाल काट्न पाएको छैन, अप्पर लिप अथवा के भनिन्छ नि त होइन, कपाल रङ्गाउन पाएको छैन भनिन्छ होला। केटाहरूको हकमा नि दारी जुङ्गा के होला, यस्तो बेलामा के कस्तो म राम्रो देखेको छैन पनि भन्ने होला। तर होइन, तपाईँ जे हुनुहुन्छ पछि गएर रिलेसनसिपमा के लाग्छ भने नि जे रियल कुरा हो त्यसले नै जित्छ के। त्यसैले रियल हुनुहोस्, अनेस्ट हुनुहोस्, आफ्नो कुरा राख्नुहोस्, त्यति याद गर्नुहोस्। लास्टमा आफूले आफूलाई स्याबास दिनुहोस् के, गुड जब। यस्तो बेलामा पनि तिमी सर्भाइभ गरिरहेछौ, पोजिटिभ भएर अघि बढिरहेछौ, तिमी राम्रो गरिरहेछौ भने हामी सबैले आफूलाई एक्स्ट्रा ग्रेस चाहिँ दिनै पर्छ। गुड जब सबिना कार्की भने जस्तै तपाईँ आफूलाई भन्नुहोस् त, आफूलाई यस्तो दिएर आफ्नो नाममा स्याबास भनेर यो समयमा यसरी सर्भाइभ हुँदै आफूलाई स्याबास दिनुहोस् र बडी प्रेसर आफूलाई नदिनुहोस् है। अब के को बारे कुरा गरौँ भन्ने नि, जस्तै मलाई धेरै मेसेजेसहरू चाहिँ तपाईँलाई अचम्म लाग्ला होइन, हामीसँग बसेको कस्तो इरिटेट भइरहेछ, झगडा मात्रै हुन्छ, के गर्ने होला कसो गर्ने होला भन्ने खालका धेरै मेसेजेसहरू आइरहेछ। ऊ दिउँसो अफिस जाने, म दिउँसो के गरेर आउने, तर अहिले जतिखेर पनि हामी सँगै हुन्छौँ अनि कस्तो दिक्क लागिरहेछ, जतिखेर पनि झगडा मात्रै हुन्छ भन्ने खालको पनि धेरै कुराहरू आउँछ। सो तपाईँको पनि त्यस्तो हो केसमा भनेदेखि म केही कुराहरू भनौँ है त। धेरैले मलाई सोध्छन् तिमीले उसमा के देख्यौ, धेरैले मलाई सोध्छन् तिमीले उसमा के देख्यौ, अनि म भन्छु जब उसलाई देखे त्यसपछि अरू केही पनि देखिन। यस्तो भनेर सुरु त भयो, सम्बन्धमा अघि पनि बढियो, तर अब देख्दा दिन रात देख्दा वाक्क होइन। सो तपाईँलाई म केही पोइन्टहरू भनौँ है त। के पोइन्ट भनौँ भने नि फर्स्टमा हरेक दिनमा एउटा एक्टिभिटी छुट्याउनुहोस् कि, कुनैसँग एउटा सिरियल हेर्ने हुनसक्छ, वा बेलुका डिनर सँगै बनाएर खाने हुनसक्छ, अथवा अहिले त लुडो पनि एकदम पपुलर भएको छ होइन, त्यस्तो एउटा एक्टिभिटी चाहिँ दिनमा सँगै गरौँ भनेर चाहिँ छुट्याउनुहोस्। त्यसले
जतिखेर पनि कनेक्टेड भए तापनि ऊ उता बसेर मोबाइल चलाउने, तपाईँ उता बसेर मोबाइल चलाउने, सँगै त छौँ तर सँगै नभएको जस्तो पनि हुनसक्छ। तर कुनै एउटा एक्टिभिटीमा सँगै हुनुभयो भने चाहिँ दिनभरिमा त्यसले एकदम म्याटर गर्छ। सो एउटा एक्टिभिटी चाहिँ छुट्याउनुहोस्, मुभी हेर्ने हो कि अथवा मेरो पडकास्ट पनि सुन्दा हुन्छ, कति रमाइलो कुरा गरेको छु, 1 घन्टा बसेर सुन्नुहोस् न मजाले, दिनमा एटलिस्ट एउटा पडकास्ट सुन्नुहोस् त। कहाँबाट सुन्ने तपाईँलाई थाहा छ कि छैन, एकचोटि कमेन्ट गर्नुहोस् है, म हेर्छु तपाईँको कमेन्टहरू। अनि अर्को चाहिँ तपाईँले के गर्नुहोस् भने नि, जब झगडा पर्नला हुन्छ नि अवस्था, झगडा पर्नला अवस्थामा यतिखेर झगडा पर्यो भने चाहिँ राम्रो हुनेवाला छैन। जस्ट टेक अ पज, ट्याक्क पज लिने, पुरा एकदम रागिँदै आउँदाखेरि टेक अ ब्रेक, जानुहोस्, भाँडासाँडा मान्नुहोस्, आफ्नो केही काम गर्नुहोस्, नेट चलाउनुहोस्, भिडियो हेर्नुहोस् र फर्केर आएर सँगै बस्नुहोस्। त्यति बेलासम्म पुरा धेरै सेलाइसकेको हुन्छ। सो झगडा एकदम पर्लाई जस्तो छ भनेदेखि चाहिँ टेक अ ब्रेक, टेक अ पज। तर अर्को कुरा के पनि महत्त्वपूर्ण छ भने नि, कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने नि, होइन म बोल्दिनँ, होइन म रिसाउँदिनँ भन्दा कुनै कुरा एकदम गलत भइरहेको हुन्छ कि त्यो गलत भएको कुरा सहदा तपाईँ साइलेन्ट हुँदा यति पाइल्ड अप हुन्छ नि, अनि तपाईँ ब्लास्ट गर्नुहुन्छ अनि खत्तम। सो त्यति साह्रो पनि होइन, कुनै कुरा चित्त बुझिरहेको छैन, कुनै कुरा मन परिरहेको छैन भने मेरो चाहिँ बानी कस्तो छ भने म टेबलमा राखिदिन्छु के मेरा कुराहरू, दिस इज दिस, मलाई यो कुरा मन परेन, मलाई यो कुराले टेन्सन दिइरहेछ। त्यस्तो भयो भने क्लियर कम्युनिकेसन हुन्छ, उसलाई पनि थाहा हुन्छ के मन परिरहेछ नि के भइरहेको छैन भनेर। अनि कम्युनिकेसन क्लियर भएपछि त्यसले धेरै समस्याहरू भगेर जान्छ। सो तपाईँलाई पनि त्यस्तो केही भइरहेको छ भने भनिदिनुहोस्, तर टोन सही हुनुपर्छ। जुन तरिकाले बोल्नुहुन्छ, जुन तरिकाले कुरा राख्नुहुन्छ त्यो सही हुनुपर्छ। लास्टमा चाहिँ नि he or she is everything भने पनि नजानुहोस् कि, बिचारा उसलाई पनि आफ्नो तनाव भइरहेको हुन्छ कि, अफिसको तनाव होला, वरिपरि के तनाव होला, कहाँबाट ल्याउनु, कसरी पुर्याउनु, के गर्नु, फ्युचर होला नहोला, जब के होला आदि इत्यादि सबै त्यो फेजबाट गुज्रिरहेछ नि त, होइन। त्यसैले प्लिज बी सटल, बरु आफू भर्चुअल रूपमा कसलाई फोन गर्नुपर्ने हो, कोसँग कन्भर्सेसन गर्ने हो गर्नुहोस्, आफ्नो मनको कुरा राख्नुहोस्। त्यसको अर्थ फेरि एकदम नचाहिने खालको कन्भर्सेसन गरेर कोसँग अघि बढाउनुहोस् भन्नु खोजेको पनि होइन, तपाईँ आफू स्मार्ट हुनुहुन्छ नि, होइन। तर डु नट थिङ्क ही अर सी इज यर एभ्रिथिङ एट द मोमेन्ट। उसलाई पनि सास फेर्ने समय दिनुहोस् है। र अब उहाँले लेख्नुहुन्छ sapscast.com बाट सुन्छु, साउन्ड क्लाउडबाट पनि सुन्छु, तपाईँलाई एप्पल पडकास्ट, गुगल पडकास्टमा सुन्न सकिन्छ भनेर शङ्कर रिमानले लेख्नु भएछ। यस, थ्याङ्क यू फर लिसनिङ। अब म अनिता र विवेकको तपाईँलाई कथा सुनाउँछु है त। कस्तो राम्रो अनिता र विवेकको कथा छ। दुईजनाको अरेन्ज म्यारेज हुन लागेछ होइन, अनि कफीको लागि भेटेर रहेछन् दुवैजना। अनि त्यसपछि अनिता कफी पिउँदै थिइन्, आफ्नो कपाल पछाडि यसरी हात लग्दै थिइन्, विवेक हेरिरहेको थियो र विवेकले भन्यो, हाम्रो हुन त यो भेटघाट हो पहिलो यस्तो रूपमा, तर म तिमीलाई एकदम वाचा गर्छु, म जीवनभर तिमीलाई साथ दिन्छु, म जहिले पनि असल हस्बेन्ड हुन्छु, कहिले पनि तिम्रो विश्वास तोड्दिन भनेर अनितालाई भनेपछि अनिताले आफ्नो कफी राखिन्, यस्तो हेरिन् र भनिन्, यस्ता मिठा शब्दको लागि तपाईँलाई धन्यवाद, तर म अलिक प्र्याक्टिकल खालको मान्छे परेँ होइन, म केही कुराहरूसँग चाहिँ सहमत छु र सहमत छैन भने तपाईँले जीवनभर भन्नुभयो, हेर्नुहोस् जीवनभर, भोलिको त के विश्वास छ, जीवनभर भनेको त धेरै लामो समय हो, तर त्यति भन्दा भन्दै पनि 3टा कुरा चाहिँ मलाई एकदमै आवश्यक लाग्छ सम्बन्धको कुरा गर्दाखेरि। 3टा कुराले सम्बन्ध बन्छ जस्तो लाग्छ। नम्बर 1, हामीले रेस्पेक्ट, एकअर्कालाई सम्मान चाहिँ दिनुपर्छ। म तपाईँबाट के आशा गर्छु भने तपाईँ मेरो हस्बेन्ड बन्नुहुनेछ, तपाईँलाई मेरो आइडियाहरू, मेरो कामहरूको बारेमा बोल्ने सबै छुट छ, तर यस्तो पनि नहोस् मेरो आत्मसम्मानमा घात होस्। प्लिज त्यस्तो कहिले पनि नगर्नु होला। नम्बर 2, तपाईँले भनेको म सबै कुरा विश्वास गर्नेछु, त्यति धेरै ट्रस्ट हुनेछ, तपाईँले भनेको कुरालाई जस्ताको तस्तै हो भनेर लिनेछु, त्यसैले मेरो विश्वास भरोसा कहिले पनि नतोड्नु होला। लास्टमा लभको कुरा आउँदाखेरि मलाई लाग्छ कि अब हामी इङ्गेज हुने बित्तिकै एकदम डिपली हाम्रो लभ परिहाल्छ भन्ने पनि होइन। समय दिउँ, चिन्दै जाउँ एकअर्कालाई, कुराकानी गर्दै जाउँ, र त्यसपछि यस्तो समय आउँछ कि जब तपाईँले आई लभ यु भन्नुहुनेछ, त्यो 1 महिनामा पनि हुनसक्छ, 1 वर्षमा पनि हुनसक्छ, जब तपाईँले भन्नुहुनेछ मनबाट, अनि मेरो मन मेरो कान सबैमा त्यो गुन्जिरहोस्, हो त्यस्तो खालको भाव आओस् भनेर म चाहन्छु। हामी सो अफ वाला माया भन्दाखेरि पनि साँच्चीकै असली चाहिँ माया गरौँ न, त्यस्तो प्रयास गरौँ न भनेर उनले भनिन्। र लास्टमा उनले भनिन्,
र म यति तपाईँबाट आशा गर्छु कि जस्ट बी योरसेल्फ, तपाईँ जो हुनुहुन्छ त्यो त्यसैले पनि मसँग बनिरहनु होला भनेर अनिताले भनेपछि विवेकलाई यस्तो आनन्द लागेछ। उसले सेन्स अफ फ्रिडम, स्वतन्त्रता यसरी महसुस गरेछ जुन कुन शब्दमा बयान गर्ने। वाह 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 आफै कि अझ सो कस्तो लाग्यो त अनिता र विवेकको कथा। पडकास्ट सुन्छु र यसरी भिडियो हेर्दा पनि लाइभ हेर्दा पनि मजा भइरहेको छ भनेर विवेक गेवालीले लेख्नुभयो। तपाईँको कमेन्टहरू आइरहेका छन्। थ्याङ्क यू। लङ डिस्टेन्सको बारे कुरा गरौँ है, यो पनि मलाई धेरै लेख्नु भएको छ। सो यही लाइभको बेलामा तपाईँलाई कतिको फुर्सद छ? फुर्सदै छ नि अहिले होइन। सो यही लाइभको बेलामा त्यो विषयलाई पनि इन्डोर्स गरिहालौँ होइन, एक्नोलेज गरिहालौँ। यो लङ डिस्टेन्सको कुरा गर्दाखेरि नि अचम्मको सम्बन्ध छ हाम्रो मनको बीचमा कोसौंको दूरी छ तर धड्कन नजिक छ। त्यस्तो भन्नेहरू धेरै हुनुहुन्छ। बीचमा सिमानामै कतिजना अड्किनु भयो, विदेशमा कतिजना हुनुहुन्छ, यही देशमा पनि त शहरमै आवाज जावत गर्न दिएको छैन, धेरै लङ डिस्टेन्स चलिरहेछ। सो यो अवस्थामा तपाईँले के कुराहरू गर्न सक्नुहुन्छ त? विशेष गरेर लकडाउनमा भनेर म लङ डिस्टेन्समा भएका साथीहरूलाई भन्न चाहन्छु। जस्तै नम्बर 1, आउट अफ साइट इज आउट अफ माइन्ड भनिन्छ। जब मान्छेलाई देख्दैन नि तब ऊ दिमागबाट पनि हट्दै जान्छ। सो एटलिस्ट दिनको एक पटक चाहिँ 5 मिनटको लागि होस् आउन एकछिन भए पनि फोन गरौँ अथवा एकचोटि फेस टाइम गरौँ भन्ने चाहिँ भन्नुहोस् है, त्यो आवश्यक छ। अर्को भनेको ट्रस्ट, विश्वास। यतिखेर शङ्का गर्ने, कहाँ गयो कसो गयो भने डिटेक्टिभ बन्ने भन्दा पनि विश्वास गरिदिनुहोस्। के चलिरहेछ बरु त्यो बुझिदिनुहोस् न त। फेरि अर्को बाटो के आउँछ भने नि तपाईँलाई लाग्छ मलाई एकदम शङ्का गर्छ अथवा मलाई एकदम शङ्का गर्छ भन्दाखेरि तपाईँको जुन व्यवहार छ त्यो कतै शङ्कास्पद खालको व्यवहार भएर त्यस्तो भएको त होइन, त्यो पनि क्रस चेक गर्नुहोस् है। इनकेस त्यस्तो हो भने पनि प्रब्लम आउन सक्छ। त्यसैले तपाईँले कसैलाई एकदम ट्रस्ट गर्नुहुन्छ, ठिक छ म तिमीलाई विश्वास गर्छु भन्दाखेरि उसलाई यो अप्ठ्यारो आपतकालीन अवस्थामा कति आनन्द लाग्छ होला, कति लभड महसुस हुन्छ होला होइन। अर्को चाहिँ कम्युनिकेसन राम्रोसँग हुनु पर्यो कि अघि मैले 5 मिनटको कुरा गरेको थिएँ नि त, के भइरहेछ कसो भइरहेछ सबै खालको कन्भर्सेसनहरू साटासाट भयो भने के हुन्छ भने नि उसलाई पनि टाढा महसुस हुँदैन र टाढा मतलब हामी कति दूर छौँ, हाम्रो कति भयो कुराकानी नभएको जस्तो फिलै हुँदैन। सो प्रपर कम्युनिकेसन पनि तपाईँलाई आवश्यक छ। अर्को चाहिँ अप्रिसिएसन पनि आवश्यक छ है। भन्नाले हेर तिमी यति धेरै टाढा छौ, अघि मैले स्याबासको कुरा गरेको थिएँ नि, तिमी यति धेरै टाढा छ, तिमी स्ट्रगल गरिरहेछौ, तिमी यति धेरै टाढा भएर पनि यसरी मसँग कुराकानी गरिरहेको छौ। सो आई एप्रिसिएट इट, म साँच्चीकै म मान्छु तिमीलाई, म तारिफ गर्छु भनेर चाहिँ भनिदिनु पर्छ। तारिफ गरेर को मख नपर्ला तारिफ पाएर। अर्को कुरा मान्छे बीचमा त्यस्तो खालको फिलिङ्स बढाउने यो अवस्था हो। र लास्टमा अनेस्टी एन्ड पेसेन्स, उसलाई स्पष्ट भनिदिनुहोस् न मलाई यति गाह्रो भइरहेछ र यस्तो अवस्थामा यस्तो भइरहेछ, कहाँ बस्ने के खाने खालको समस्या भइरहेको होला अथवा वाट नेक्स्ट भन्ने खालको भइरहेछ, अथवा मलाई टिकटको चाँचो बाजु मिलाउन गाह्रो भइरहेको छ अथवा यहाँ रेन्ट तिर्न गाह्रो भइरहेको छ भन्ने खालको होला। तपाईँले स्पष्ट कुरा राखिदिएपछि उसलाई पनि ओहो उसलाई यस्तो अप्ठ्यारो रहेछ भन्ने खालको हुन्छ होइन। र लास्टमा त पेसेन्स, धैर्यता नै हो, त्यति नै हो गर्ने। जब धैर्य भएर यो समय पास हुन्छ तब त मिलन सम्भव छ, तब त माया सम्भव छ। त्यसैले धैर्यता, पेसेन्स इज द की। त्यो भन्दा बढी मसँग शब्द नै छैन भन्नको लागि। र फेरि पनि यी आदर्शका कुरा होइनन्, यो फ्याक्ट कुरा गर्दैछु। अब जाम कि अझै सुन्नुहुन्छ? बल्ल बल्ल कस्तो मजा लाग्छ बोल्नको लागि, साँच्ची हो। तपाईँको कमेन्ट हेर्दैछु है त। उहाँ हुनुहुन्छ निरज ताम्रकार, उहाँ लेख्नुहुन्छ तपाईँको पछाडिको गिटार राम्रो लाग्यो अरे। ओ थ्याङ्क यू। लास्टमा एउटा कथा त सुनाउनै पर्छ, नजानुहोस् न अहिले भनेर ऋति खरेलले लेख्नु भएको छ, हो त? ओके टाइम पनि हेर्दैछु। अब कथा सुने लास्टमा। ओके त्योभन्दा अगाडि नि मान्छेलाई के लाग्छ, इन्टिमेसी भन्छौँ नि हामी अङ्ग्रेजीमा, एकदमै
के भनौँ त्यसलाई एकदम निकटता, एकदमै आपसमा एकदमै धेरै सामिप्यता भनौँ होइन, त्यो इन्टिमेसी इज अल अबाउट फिजिकल रिलेसनसिप भनेर पनि धेरै लाग्न सक्छ। शारीरिक तपाईँको निकटता अथवा त्यो सम्बन्ध नै एकदम सामिप्यताको ठुलो मतलब सूचक हो भन्ने खालको कुरा, त्यस्तो तर त्यस्तो होइन रे। वास्तवमा इन्टिमेसी भनेको चाहिँ ट्रुथ, सत्य हो रे। जब तपाईँले आफ्नो माया गर्ने मान्छेको अगाडि सत्य बोल्नुहुन्छ, ऊ अगाडि उभिएर आफ्नो कुरा राख्न सक्नुहुन्छ, उसलाई आफ्नो मनको सबै कुराहरू साँचो साँचो बक्न सक्नुहुन्छ, साँचो लुक दिएर उसलाई सम्पूर्ण कुरा भन्न सक्नुहुन्छ र उसले त्यो सबै सुनेर महसुस गरेर इट्स ओके माई डियर भनेर जब भन्छ, द्याट इज रियल इन्टिमेसी भनेर पनि मैले पढेको थिएँ। लेख्दै हुनुहुन्छ राजु पासवानले, हो आई अग्री रे। अब यो लास्टको एउटा कथामा सुनाइहाल्छु ल। एकजना केटी थिइन् अनि उनको हजुरआमाले मोबाइलमा फोटो पठाइसिन् कि म त आज बाहिर जाँदैछु भनेर। अनि उनले यसो हेरिन्, आमै आज पुरा हजुरआमा एकदम चिटिक्क पर्नु भएको छ, कहाँ जान लाग्नु भएको हजुरआमा भन्दाखेरि उहाँले भन्नुभयो अरे अब सिलिगुडीबाट म नेपाल आउँदैछु, सिलिगुडीमा धेरै भयो बसेको र मेरा साथीहरूले यहाँ मलाई फेयरवेल पार्टी दिँदैछन् भनेर भन्नुभयो अरे। अनि उनले सोधिन्, अनि तपाईँको पनि साथी छन् त्यहाँ भन्दाखेरि मेरो साथीहरू छन् नि भनेर भन्नुभएछ। तपाईँ त इभिनिङ वक निस्किनु हुन्थ्यो तर त्यस्तो साथी बनाइसक्नु भएछ। अनि त्यसपछि साथीहरूले फेयरवेलै दिने, कस्तो दिँदैछन् पार्टी भन्दाखेरि हजुरआमाले भन्नुभएछ त्यस्तो ठुलो पार्टी त होइन, तर हामी सबैजना मिलेर पटलक गर्दैछौँ, आफ्नो घरबाट एउटा स्पेसल डिस लग्ने अनि बाहिर बगैँचामा बसेर हामीले त गाडीलाई भनिसक्यौँ टेबलहरू चेयरहरू राखिदिउँ भनेर त्यहाँ बसेर खानपिन गर्ने सानो कार्यक्रम छ, मेरो साथीहरूले त्यसरी मलाई पार्टी दिन आँटेका भनेर हजुरआमाले भनेर उहाँ जानुभएछ। बेलुका फेरि फोटो पठाउनु भएछ। ती केटीले जब त्यो फोटो हेरिन् तब उनलाई अचम्म लाग्यो, किन भन्दाखेरि त्यहाँ कुनै पनि महँगा खालका भाँडाहरू थिएनन्, एकदम स्पेसल डिस थिएन, जक्की जक्का ज्वेलरीहरू एकदम राम्रो राम्रो लुगा लगाएको भन्ने खालकै कम्पिटिसन थिएन। बस निस्वार्थ भावले आफ्ना साथीहरूको लागि एउटा कार्यक्रम गरिएको थियो। हजुरआमाको लागि भने सबैले आफ्नो घरबाट मिठो मिठो परिकार बनाएर ल्याएका थिए र आनन्दसँग खाएर कति निस्वार्थ भावले अनकन्डिसनल खालको एउटा पार्टी थियो। र त्यो देखेर मैले त कहिले चाहिँ लास्ट त्यस्तो खालको अनकन्डिसनल पार्टी गरे, त्यस्तो सामिप्यता कहिले महसुस गरे भनेर म त सोचे भएँ भनेर ती केटीले भनेकी छिन्। साँच्चीकै जेनेरेसन वाइज कुरा गर्ने हो भने पुस्तामाथि पुस्तामा धेरै परिवर्तनहरू भइरहेका छन्। त्यो सोच्दाखेरि जेनेरेसन वाइज अबको जेनेरेसनमा मायाको रूप कस्तो होला, उनीहरूको लागि इमोसन कस्तो होला, कन्डिसनल अनकन्डिसनल सम्बन्ध कस्तो होला, साँच्चीकै सोचनीय विषय छ। र लास्टमा एकजनाको कमेन्ट पढ्छु, उहाँ हुनुहुन्छ निरु कार्की नै हुनुहुँदो रहेछ। निरु कार्की लेख्नुहुन्छ, थ्याङ्क यू फर कमिङ लाइभ। लास्टमा त केही भन्नै पर्ने हुन्छ भनेर भन्नुभएको छ। लास्टमा के भनौँ, कम्पिटिसन चलिरहेको छैन यो कोरोनाको कहरमा, प्रोडक्टिभ हुने खालको कम्पिटिसन होइन। तपाईँले जुम इन्टरभ्यू दिनु भएको छैन, तपाईँले कुनै ट्रेनिङ लिनु भएको छैन, कुनै पुस्तक पढ्नु भएको छैन भने इट्स ओके, दिस इज नट कम्पिटिसन। तपाईँलाई कसैले तिम्रो कन्ट्रिब्युसन के रह्यो त यो लकडाउनमा भनेर सोध्यो भने तपाईँ भन्नुहोस् आई स्टेड होम, म घर बसे र त्यही नै कोरोनाको कहरमा मेरो कन्ट्रिब्युसन थियो भनेर। वेल, स्टे होम, स्टे सेफ र एकदमै धेरै नातिनुहोस्, नतालिनुहोस्। अघि सङ्घर्षको कुरा गरिसके, सबैको अवस्था उस्तै छ। यो समय गुज्रेला भन्ने आशा गरौँ र जसरी समयको भाव आउँछ त्यसरी नै अघि बढौँ, आत्मबल उच्च राखौँ, त्यति हो। मजाम, थ्याङ्क यू। हस् त साथीहरू, लाग्यो जस्ताको तस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला। सधैँ तपाईँहरूको दिन रात सुखमय बितोस् भन्दै अर्को श्रृङ्खलामा भेट्ने अभिलाषाका साथमा म बिदा माग्छु। नमस्कार, जय नेपाल।